Time is 7:27. आज फेरि जाँदैछु जामाचो. सो यो चाहिँ सोलो ट्र्याक मेरो है. कति टाइममा पुग्छ हेरौँ. लेट्स गो. 7 मा चढ्ने टार्गेट थियो बट हाफ एन आवर लेट भयो है. यहाँसम्म आइपुग्दा 7 मा आइपुग्छु भनेको यताउता गर्दाखेरि हाफ एन आवर त होइन 20 मिनट्स हो. ठिक छ. सोलो हाइकिङ पनि एकदम रमाइलो हुँदो रहेछ. ओके, यो चाहिँ अलिक ठाडो भयो होला. माथिसम्म देख्नुहुन्छ 7:47. फर्स्ट चेक पोइन्ट आउँदैछ. फर्स्ट चेक पोइन्ट पुग्नलाई मलाई 20 मिनट लाग्यो. सोलो ट्राभल गर्नुको मजा चाहिँ एउटा छ. आफ्नै इन्ट्रेस्ट भएको मान्छेहरू बहिनी है, दुईजना भेट्यो. सो एउटा भन्छ नि जर्नी गर्नुपर्छ अनि आफ्नो इन्ट्रेस्ट भएको मान्छे बाटोमै भेटिन्छ भनेर त्यो चाहिँ प्रुभ गरिरहेको छ होइन त. त्यही हो, कुरा पनि मिल्छ क्या. यसरी निस्किँदाखेरि चाहिँ एउटै इन्ट्रेस्ट भएको हुन्छ नि त. बाँदर मैले सुनेको मात्र थिएँ, रियलमा देखेँ त्यस्तो पनि बाँदर हुँदो रहेछ. ल अर्को मोमेन्ट यहाँ मङ्कीजहरू है, जस्तो तपाईँलाई भेट्यो नि त है. यो पनि ग्रुपै त होइन. हाइकिङमा एक्लै गर्छु चिनाजाने एउटै इन्ट्रेस्ट भएको मान्छे भेट्यो साथी भइहाल्यो. अब एउटै फिल्मको भन्छ अब एउटै डेस्टिनेसन पहिला नै आइरहेको थियो. एक्लै पनि हिँड्नुपर्छ. लास्ट लगातार कता आज एक्लै हो? एक्लै आज एकछिन रेस्ट गर्छु म है. ल अहिले भेटौँला माथि. This is the place from where we can see the Kathmandu Valley. The majestic view of Kathmandu Valley है. माथि माथिसम्म पनि छ. एउटा इन्ट्रेस्टिङ ट्रायल जुन चाहिँ डेस्टिनेसन भनौँ त्यो चाहिँ यहाँबाट पनि देख्दो रहेछ. यो जुन माथि देखिरहनु भएको छ यो यता तलबाट जुन एउटा सिधा हरिजेन्टल जस्तो तर अलिअलि ग्राफबाट माथि देखिरहेको छ त्यो लाइन चाहिँ चम्पादेवीको ट्रायल हो. त्यो चुच्चो फर्स्ट चुच्चो देखिरहनु भएको चाहिँ यो चुच्चो चाहिँ तपाईँको हात्तीवन रिजोर्ट साइडतिर हो. एन्ड देन सेकेन्ड अलिकति कर्भ भएको जुन देखिरहनु भएको छ चम्पादेवी. त्यसपछि सबभन्दा माथि टप देखिरहनु भएको छ भस्मासुर. एन्ड देन यतापट्टि चन्दागिरी पर्छ यता साइडमा तर डाँडाले छेकिरहेछ है. अनि हाम्रो चाहिँ यो हो नागार्जुन. ल अब एकछिन ब्रेक लिन्छु म. आजको मजाको एक्सपिरियन्स भनेको चाहिँ सोलो हाइक एकदम झन् रमाइलो हुँदो रहेछ. मजाले डिफ्रेन्ट मान्छेहरूसँग बोल्न पाउने, गफ गर्न पाउने, साथी बनाउन पाउने अनि आफ्नै हिसाबले नेचरसँग रमाउन पाउने धेरै कुराको बेनिफिट रहेछ. Jamacho 1 kilometer more to go. आइपुग्यो लगभग. I can see their flag over there. Most probably 200 meters more and then we'll reach the tower, the stupa. It's 9:20. It took exactly 2 hours.
reach at the top, Nagarjun Tower and the stupa. आइपुग्यो बत्ती पनि बालियो सो यहाँसम्म आउने इच्छा पुरा भयो अब एक राउन्ड लाउने एन्ड देन गोइङ ब्याक टु बालाजु बालाजु जान्छौँ त्यसपछि फेरि अर्को डेस्टिनेसन गदावरी लास्ट टाइम भन्दा आज वेदर अलिक क्लियर भएकोले यहाँबाट यो देखिरहनु भएको यो चाहिँ कालो पाँडे हो कालो पाँडे डाँडा यता माथि चन्दागिरी सबभन्दा टुप्पोमा व्हाइट कलरको जुन देखिरहनु भएको छ त्यो चाहिँ चन्दागिरीको केबल स्टेसन हो है एन्ड यता भस्मासुर यता चम्पादेवी हात्तीवन मजाले प्यानोरामिक भ्यू चाहिँ राम्रो देख्दो रहेछ ल टावर एकचोटि जान्छौँ टावरबाट के कस्तो देखिन्छ हेरौँ लेट्स सी कस्तो भयो त एक्सपिरियन्स एकदम बब्बाल छ मेडिटेसन stupa if in case केही इमर्जेन्सी पर्यो भने दिस इज द नम्बर कल गर्ने होला जेनी द हाइकर हाउ वाज द एक्सपिरियन्स टफ छ really exhausting wala freaking tired है रमाइलो भयो नि no like यहाँबाट भ्यू चाहिँ एकदम राम्रो छ you should visit this place and you pray पनि गर्नु मन्दिर छ फ्रेश हुन्छ रिलिफ हुन्छ माइन्ड फ्रेश हुन्छ पिस अफ माइन्ड हुन्छ एभ्रिथिङ नेचर लभरहरू नि आउनुहोस् यहाँनिर ओके बाइ बाइ ल है ल